राष्ट्रीय परीक्षा बोर्ड ने कक्षा 12 को नतीजा हिजो सार्वजनिक गरेको छ। नतीजा सार्वजनिक भएसँगै धेरै विद्यार्थीहरूले सोध्ने प्रश्न छ, सर डी ग्रेड पास हो या फेल? डी ग्रेड ल्याएकोले ग्रेड इन्क्रिजमेन्ट अर्थात ग्रेड वृद्धि परीक्षा दिन पाउँछ या पाउँदैन? यो प्रश्न विद्यार्थीहरूबाट आइरहेको छ। आज म तपाईँहरूलाई यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा हिजो सार्वजनिक गरेको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले हामीलाई दिएको जानकारी अनुसार नतिजा नयाँ लेटर ग्रेडिङ प्रणाली 2078 अनुसार सार्वजनिक भएको। नतिजा सार्वजनिक भए पश्चात धेरै विद्यार्थीहरूको प्रश्न छ, सर डी ग्रेड पास हो या फेल? हामीले डी ग्रेड ल्याएका छौँ, हामीले ग्रेड वृद्धि पूरक परीक्षा दिन पाउँछौँ या पाउँदैनौँ? जो खालको प्रश्न चाहिँ विद्यार्थीहरूबाट आइरहेको छ। यस विषयमा डी ग्रेड भनेको चाहिँ तपाईँहरू पास हो, तपाईँहरूले जुनसुकै विषय पनि ब्याचलरमा चाहिँ पढ्न पाउनुहुन्छ डी ग्रेड ल्याउनु भएको छ भने। र अब डी ग्रेडले ग्रेड वृद्धि परीक्षा दिन पाउँछ या पाउँदैन त? डी ग्रेड ल्याउनु भएको छ भने तपाईँहरूले ग्रेड वृद्धि परीक्षा दिन पाउनु हुँदैन र दिन पनि मिल्दैन। तपाईँहरूको चाहिँ ग्रेड वृद्धि परीक्षा दिनको लागि दुईवटा विषयमा एनजी ल्याउनु भएको छ अर्थात् नन ग्रेडिङ चाहिँ आएको छ भने चाहिँ तपाईँहरूले ग्रेड वृद्धि परीक्षा दिन पाउनुहुन्छ। डी ग्रेड आएको छ भने तपाईँहरूले चाहिँ ग्रेड वृद्धि परीक्षा दिन मिल्दैन र तपाईँहरू चाहिँ पास हुनुभएको छ। यसमा चाहिँ तपाईँहरू ढुक्क रहनु होला। ब्याचलरमा तपाईँहरूले जुनसुकै सब्जेक्ट पनि लिएर पढ्न पाउनुहुन्छ। र अब पूरक परीक्षाको कुरा गरौँ। पूरक परीक्षामा सहभागी हुनको लागि चाहिँ तपाईँले कुनै एउटा विषय अथवा कुनै दुईवटा विषयमा चाहिँ एनजी अर्थात् नन ग्रेडिङ ल्याउनु भएको छ भने तपाईँहरू चाहिँ पूरक परीक्षा दिन पाउनुहुन्छ। र यस विषयमा म अर्को भिडियोमा चर्चा गर्नेछु। र तिनवटा विषयमा एनजी आएको छ भने अर्को साल तपाईँहरूले चाहिँ कक्षा 12 को पुरै विषयको चाहिँ परीक्षा दिनुपर्नेछ। होस् त, आजका लागि जानकारी यति नै। र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न भने